नेताहरू आफ्नै अडानमा कायम रहँदा समाजवादी पार्टी र राजपा बीचको एकीकरण प्रयास सरकार छाड्ने नछाड्ने विवादमा रुमलियो अस्तित्वको लडाईँले पार्टी एकताले निष्कर्ष नपाउने विश्लेषकहरूको दाबी। मुलुककै एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा नक्कली कागजात पहिचान गर्ने प्रविधिको अभाव एवं अध्यागमन अधिकारीको लापरवाहीको कारण यात्रु शास्ति खेप्न बाध्य, नक्कली सजिलै उम्कने, सक्कली यात्रु समस्यामा पर्ने गरेको गुनासो। व्यापार र लगानीका विषयमा नेपाल र भारत बीच अर्थमन्त्री स्तरीय भेटवार्ता। नेपालको ब्याङ्किङ प्रणालीमा रहेका 500 र 1000 दलका प्रयोगविहीन 5 करोड भारूको चर्चा। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको नयाँ ब्रेक्जिट प्रस्तावप्रति खुला रहे पनि विश्वस्त नरहेको युरोपियन काउन्सिलको भनाई। र नेपाल समेत सहभागी त्रिकोणात्मक T20 को उपाधि जिम्बाब्वेलाई सिङ्गापुर 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। मधेसका मुद्दालाई मुख्य एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा प्रवेश गरेका दुई दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण चर्चा अहिले पनि सेलाएको छैन। एकीकरणका लागि दुवै दल सकारात्मक छन्, तर शर्त सहितको एकीकरणले भने कटुता निम्त्याइरहेको छ। एकीकरण वार्ता अघि बढाउन राजपाले अघि सारेको प्रमुख शर्त सरकारबाट बहिर्गमनलाई समाजवादी पार्टीले स्वीकार गरेको अवस्था छैन भने राजपासँगको एकीकरण प्रक्रियामा पूर्णविराम पनि लगाएको छैन। राजपाभित्र पनि महाधिवेशन अघि नै समाजवादी पार्टीसँग एकीकरण गर्ने वा पछि गर्ने भन्ने बहस कायमै छ। मधेसका हरेक मुद्दामा सहकार्य गरेका दुई दल बीचको एकता प्रयासमा भने सरकारमा सहभागिता गाँसमा ढुङ्गा बन्दै आएको छ। सुरुमा हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 2062-63 को जनआन्दोलनले मुलुकलाई नयाँ युगमा प्रवेश मात्र गराएन, बर्गेल्ती राजनीतिक दलहरू पनि उपहार स्वरूप नेपाली जनतालाई दियो। कतै अध्यक्षबीच मनमुटावले नयाँ दल जन्मियो भने कतै भागभण्डा नमिल्दा कार्यकर्ता विभाजित बने। जसरी र जुन कारणबाट जन्मिए पनि पहिलो संविधान सभामा 30 बढी दलले सिंहदरबारको टिकट काटे। नेतृत्वको खिचातानीका कारण फुट्ने र जोडिने क्रम सबैभन्दा बढी ऊ बेलाको सद्भावना पार्टीमा चल्यो। एउटै मुद्दा र क्षेत्र समातेर सुरु भएको फरक नेतृत्वका सद्भावना पार्टी आखिर 2074 वैशाख 7 गते एकीकृत भए र नयाँ दल गठन भयो, राष्ट्रिय जनता पार्टी राजपा। पहिलो मधेस आन्दोलनले जन्माएको नेताका रूपमा स्थापित छन् उपेन्द्र यादव र ऊ बेलाको मधेसी जनअधिकार फोरम नेपाल। राजनीतिक कालखण्डमा यादवको दलका अन्य धेरै पार्टीहरू मिसिन आए अनि छुट्टिएर पनि गए, तर लामो समयसम्म उनले फोरम शब्द भने छाडेनन्। अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीसँग एकीकरण भएपछि भने यादवले आफ्नो दलको नाम संघीय समाजवादी फोरम नेपाल राखे। जुन दल 2076 वैशाख 21 गते बाबुराम भट्टराईको नयाँ शक्तिसँग मिलेपछि समाजवादी पार्टीमा परिणत भयो। समाजवादी पार्टी र राजपा दुवैले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। राजपा मधेसका एजेन्डा बोकेर राजनीतिमा सक्रिय छ भने फरक क्षेत्र र समुदाय संघको एकीकरणले समाजवादीको संगठनलाई 77 वटै जिल्लामा पुर्याएको छ। तिनै दुई दल बीचको एकीकरणको चर्चाले पछिल्ला केही महिना राष्ट्रिय राजनीति तताउँदै आएको छ, तर हुन्छ हुन्नमै अड्किएको छ आपसी समझदारी। समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। प्रधानमन्त्रीजीले संविधान संशोधन गर्छु भनेर वचनले र लिखतले हामीलाई एउटा प्रतिबद्धता जाहेर गर्नु भएकोले हामी सरकारमा छौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कुनै अन्तर्विरोधको अवस्था चाहिँ होइन। सरकार छोडिहाल्नु पर्ने पनि छैन। त्यसकारण यस विषयमा हामी बिल्कुल खुलस्त ढङ्गले आधिक्यतापूर्वक छलफल गर्न तयार। सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्ष बनेको राजपा र उपप्रधानमन्त्री सहित सरकारमा राम्रो उपस्थिति जमाएको समाजवादी पार्टी बीचको एकताको प्रमुख खिल भनेकै राजपाले तिर्साएको सरकारबाट समाजवादीको बहिर्गमन नै हो। दुवै दलले संविधान संशोधनको एजेन्डा बोकेका छन्, तर एउटा बाहिरबाट दबाब दिनुपर्ने तर्क गर्छ अनि अर्को सरकारमै बसेर समाधानको बाटो रोज्नुपर्ने अडान लिन्छ। राजपाका नेता लक्ष्मणलाल कर्ण पनि प्रमुख शर्त बिनै एकता प्रक्रियामा जाने सम्भावना नरहेको तर्क गर्छन्। भोलि एउटा पार्टी भयो भने त कहाँ गएर बस्नुपर्छ? हामीले सरकारको पक्षमा गएर बस्नुपर्छ। आजसम्म हामीले विरोधमा बसिराख्या, विपक्षमा बसिराख्या बाबुरामजीले कहाँ बस्नु भएको? हामी पनि सरकार नछोडेको अवस्थामा त त्यहाँ गएर बस्नुपर्छ। त्यस कारणले त्यो सम्भव देख्छ। राई र कर्णको भनाइलाई गम्भीर रूपमा लिने हो भने दुई दल बीचको अस्तित्वको लडाई प्रष्ट देखिन्छ। एकीकरण वार्ता जारी रहेका बेला नेताहरूबाट एकले अर्कोलाई उछितो काट्ने गरी आउने अभिव्यक्तिका कारण पनि मनमुटाव बढेको अनुमान सहजै लगाउन सकिन्छ। मधेस राजनीतिका जानकार तुला नारायण
शाह। आन्दोलनबाट आएका दलहरू अहिले पनि एजेन्डा पूरा नभइसकेका र बाध्यात्मक रूपमा निर्वाचनमा सहभागी भएका दलहरू आजको नेपाली राजनीतिमा खास गरी मधेस केन्द्रित दलहरूले सत्तासँग कस्तो सम्बन्ध राख्नुपर्ने हो यो विषयमा गम्भीर बहस हुनुपर्ने हो दुवैतिर। त्यो चाहिँ नै भएको छैन। अर्कालाई कम क्रान्तिकारी र आफू बढी क्रान्तिकारी देखिनको लागि एउटा सत्ताको चाहिँ शर्त तेर्स्याउने गरिएको छ विभिन्न पक्षहरूबाट। त्यो त्यति गम्भीर शर्त हो जस्तो मलाई लाग्दैन अहिलेको सन्दर्भमा। एकीकरण भित्रै पनि दुई दलमा फरक फरक धारहरू भेटिन्छन्। समाजवादी पार्टीले अन्य दलहरूसँगको एकीकरणका लागि ढोका खुला रहेको संकेत दिन पार्टीको झण्डा तय गरेको छैन भने चुनाव चिन्हमा लचिलो हुन सकिने बताउँदै आएको छ। समाजवादी संघको एकीकरणलाई लिएर राजपाको अध्यक्ष मण्डल नै विभाजित छ। कार्तिकमा गर्ने भनेको एकता महाधिवेशन अघि नै समाजवादी संघको एकता टुङ्गो लगाउनु पर्ने केही नेताको भनाइमा अन्य सहमत हुन सकिरहेका छैनन्। तर एकीकरणका लागि दुवै दल वार्ता समितिहरूको निष्कर्षको पर्खाइमा छन्। राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव। दुई हातले ताली बज्ने हो त्यो आफैमा एकदम कठिन प्रक्रियाबाट पार गरेर जानुपर्ने हुन्छ। त्यसैले त्यो कामको लागि पनि अब जसलाई जिम्मा दिएको छ उहाँहरूले नै यसलाई टुङ्ग्याउने हो र निष्कर्ष निकालेपछि पार्टीमा आउँछ। पार्टीले त्यसलाई उचित ठानेर निर्णय गर्छ। अहिलेसम्म त्यसरी ठोस विषय पार्टीमा उहाँहरूले ल्याइसक्नु भएको छैन। कुनै पनि राजनीतिक विषयले निकास पाउन एउटा पक्षले कहीँ न कतै योगदान गर्न आवश्यक देखिन्छ, चाहे लचिलो बनेर होस् वा अडान लिएर। दुई दल बीचको जुङ्गाको लडाईमा लामै यात्राको छनक मिल्दैछ, जुन कुरा राजनीतिक विश्लेषक चन्द्र किशोर पनि स्वीकार्छन्। जनकपुरको पुरानो रेलवे जस्तै हो, रेल बन्द पनि भएको छैन, रेल चले पनि रहेका छैनन्। अब जसरी यो उठान भयो एकताको कुरा त्यो आफैमा आश्चर्यजनक कुरा थियो र यसको टुङ्गो पनि त्यही आश्चर्यजनक चमत्कारी किसिमले हुनेछन्। जो एकताका लागि आतौ छन् एकताको तर्फबाट उनले राजनीतिक विश्लेषण गर्नमा चुकेको हो जस्तो लाग्छ मलाई, वा कुनै दबावमा हुने उनीहरू। असम्भव भन्ने त कहाँ छ र? फरक सिद्धान्त बोकेका दुई दल एमाले र माओवादी त लामो समयको छलफलपछि एउटै दल बन्न सफल भयो भने समाजवादी पार्टी र राजपा त एउटै एजेन्डा बोकेका दलहरू नहुन्। मात्र एकीकरण पछि आफू कनिष्ठ नेतामा परिन्छ कि भन्ने होटुटी त्यागेर वार्ताको टेबलमा बस्न आवश्यक छ। हैन भने दुई दल बीचको एकीकरण चर्चा हात्ती आयो फुस्सा मात्र बन्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आम यात्रु जस्तै प्रस्थान अनुमति लिएर रूपा नेगी नेपाल वायुयान निगमको उडान मार्फत दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिन्। दिल्लीबाट दुबई हुँदै ओमनको मस्कट जाने गरी उनले ओमन एयरको टिकट लिएकी थिइन्, तर दिल्ली विमानस्थलमा ओमन एयरले राहदानी र ट्राभल डकुमेन्ट नक्कली भन्दै उनलाई फिर्ता पठाइदियो। जुन राहदानी र डकुमेन्ट देखाएर उनले काठमाडौँबाट उडान अनुमति पाएकी थिइन् तिनलाई ओमन एयरले नक्कली भनिदियो। रूपाले नक्कली कागजातकै आधारमा काठमाडौँ स्थित अध्यागमनबाट कसरी प्रस्थान अनुमति पाइन्? किन अध्यागमन अधिकृतले उनले पेश गरेका कागजातको वैधता पुष्टि गर्न सकेनन्? यो प्रकरणले विमानस्थल स्थित अध्यागमन अधिकारीहरूको कमी कमजोरीलाई छर्लङ्ग पारेको छ। यो प्रकरणमा कहाँ कमजोरी भएको थियो भनेर कालिका स्थान स्थित अध्यागमन विभागले अनुसन्धान जारी राखे पनि निष्कर्षमा पुगिसकेको छैन। यस्तै प्रकरण भदौ 1 मा पनि भएको थियो। धनबहादुर तामाङ सोही विमानस्थलको उडान नम्बर RA207बाट दिल्ली पुगेर त्यहाँबाट रसियन वायुसेवाबाट रुसको मस्को जान हिँडेका थिए। सबै कागजात प्रमाणित गरेर दिल्ली ओर्लेका उनलाई पनि रूपालाई जस्तै सो एयरलाइन्सले नक्कली कागजात भन्दै फिर्ता पठाइदियो। भारतको कानपुर निवासी प्रशान्त पाण्डेको घटना यी भन्दा फरक छ। भदौ 1 मा मतदाता परिचय पत्र देखाएर दिल्लीबाट काठमाडौँ ओर्लेका उनले विमानस्थलबाट बाहिरिने क्रममा म्याद गुज्रिएको राहदानी प्रयोग गरे। अध्यागमन अधिकारीले राहदानीको मिति नै नहेरी आगमन अनुमति दिएका थिए। यसरी काठमाडौँ भित्रिएका उनी केही दिन घुमेर सोही राहदानीमा प्रस्थान अनुमतिको छाप लगाएर जहाजबाट दिल्ली उडे। दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थलका अध्यागमन अधिकारीले भने उनी मिति गुज्रिएको राहदानी प्रयोग गरेर विमानबाट यात्रा गरेको थाहा पाए। सोही घटनाका कारण विमानस्थलले निगममाथि 1 लाख बहारू जरिवाना तिर्नुपर्ने बताएको छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। नक्कली कागजात पहिचान गर्ने बलियो प्रविधि नहुँदा र धेरैभन्दा धेरै यात्रुलाई सेवा दिनुपर्ने बाध्यतामा फँसेका अध्यागमन अधिकारीबाट भएका
त्रुटिका उदाहरण त बाँकी नै छन्। सक्कली कागजात हुँदाहुँदै पनि उडान अनुमति नपाएर हैरानी खेपेका यात्रुहरूको समस्या र शास्ति पनि उस्तै छ। भारतका विभिन्न अस्पतालमा उपचार गराइरहेका र फलोअपका लागि नियमित उडिरहनु पर्ने कैयौं यात्रीले यसरी अध्यागमन अधिकारीबाट अनावश्यक हैरानी खेपिरहेका हुन्। विमानस्थल अध्यागमनले यात्रुहरूको विवरण राख्न प्रयोगमा ल्याएको इमी सफ्टवेयर बारम्बार बिग्रिरहँदा पनि सेवा प्रभावित हुने गरेको छ। सफ्टवेयर ह्याङ हुने र एन्ट्री गरेको डाटा रेकर्डबाट हराउने लगायतका समस्याले कहिलेकाहीँ नेपाल आएका विदेशीको तथ्याङ्क नरहने गरेको देखिन्छ। नेकपाले मङ्सिर 14 हुने प्रतिनिधि सभा उपनिर्वाचनमा उम्मेद्वारको टुङ्गो दशैंपछि लगाउने भएको छ। नेकपा कास्कीले ढिलोमा कार्तिक पहिलो सातासम्म उम्मेद्वार टुङ्ग्याउने गरी गृह कार्य गरिरहेको छ। रविन्द्र अधिकारीको निधनपछि कास्की 2 प्रतिनिधि सभाको उपनिर्वाचन हुने एकमात्र क्षेत्र हो। नेकपा कास्कीले बिहिबार पत्रकार सम्मेलन गरी निर्वाचनको आन्तरिक तयारी गरिरहेको जानकारी दिएको छ। उम्मेद्वारको छनौट पार्टी केन्द्रले गर्ने नेकपा कास्की अध्यक्ष कृष्ण थापाले बताउनुभयो। पार्टीका कार्यकर्ता भेला गरी उनीहरूको सल्लाह सुझावका आधारमा उम्मेद्वार सिफारिस गर्ने उहाँले दावी गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। हाल भारतको राजधानी नयाँ दिल्लीमा रहनुभएका अर्थमन्त्री युवराज खतिवड़ाले हिजो साँझ भारतीय समकक्षी निर्मला सीतारमणसँग भेटघाट गर्नुभयो। शिष्टाचार भए पनि भेटमा द्विपक्षीय व्यापार, लगानी लगायतका विषयमा छलफल भएको छ। मन्त्री खतिवड़ाले भन्नुभयो, नेपाल र भारत बीचका समग्र आर्थिक व्यापार र लगानीका विषयमा कुराकानी भयो। स्रोतका अनुसार भेटमा ठूला बहारुको नोटको सटही विषयमा पनि छलफल भएको छ। विशेष गरी नेपालको ब्याङ्किङ प्रणालीमा रहेका 500 र 1000 दरका प्रयोगविहीन करिब 5 करोड बहारुको चर्चा भएको हो। भारतले नयाँ दरका 500 र 2000 दरका नोट प्रयोग ल्याउन नेपाललाई आग्रह गरे पनि जुनसुकै बेला फिर्ता लिने सम्बन्धमा पनि अझैसम्म कुनै प्रतिबद्धता व्यक्त गरेको छैन। नेपालले भने त्यसमा भारतीय पक्षको प्रतिबद्धता आएपछि प्रयोग खुला गर्ने बताएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको यौन दुर्व्यवहार आरोपका विषयमा प्रहरीले फोरेन्सिक जाँच गर्ने भएको छ। यौन दुर्व्यवहार भएको भनिएको क्राइम सिन र पीडित रोशनी शाहीका अभिव्यक्तिमा तालमेल नदेखिएपछि प्रहरीले कानुनी परामर्श र अपराध अनुसन्धान विज्ञहरूको सुझावका आधारमा फोरेन्सिक जाँच गर्न लागेको हो। अनुसन्धान अधिकृतहरू बिहिबार दिनभर फोरेन्सिक जाँचका लागि प्रमाण सङ्कलनमा जुटेको स्रोतले जनायो। प्रहरी स्रोतले भन्यो, पीडित भनिएकी महिलाले क्राइम सिन भन्दा विपरीत बारम्बार फरक धारणा सार्वजनिक गर्नु शङ्कास्पद छ। त्यसैले फोरेन्सिक जाँच सहित अनुसन्धानमा प्राविधिक पक्ष प्रयोग गर्ने तयारीमा छौं। संसद सचिवालयमा कार्यरत शाहीले आफूमाथि महराले यौन दुर्व्यवहार गरेको सूचना प्रहरीलाई दिए पनि त्यसपछि पटक पटक कुरा बदल्दै आएकी छिन्। उनले स्वास्थ्य परीक्षण समेत गराउन इन्कार गरेकी छिन्। लमजुङका 35 वर्षीय रितेश लोहनीले स्वदेशमा दशैं नमनाएको 13 वर्ष भयो। उनी साउदी अरबको व्यापारिक शहर जेद्दामा कर्पोरेटरको काम गर्छन्। 60 कटेका बुवा आमा श्रीमती र 10 वर्षकी छोरी बेसी शहरमा बस्छन्। उनीहरू हरेक वर्ष रितेशको पर्खाइमा रहन्छन्, तर उनी आउन पाउँदैनन्। विशेषतः विदेशमा रहेका नेपालीहरू दशैंका बेला घर आउने समय जहाँ सीमित हुने र यात्रुको चाप बढी भएको फाइदा उठाउँदै हवाई कम्पनीले भाडा दोब्बर बनाउने कारण दशैंमा आउन नपाउने गरेको गुनासो उनले गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालले पूर्वाधार निर्माणका लागि जग्गा अपुग भएपछि इलाका वन कार्यालयको जग्गा लिने तयारी गरेको छ। स्थानीयले 10 बिघा जग्गा उपलब्ध गराएकामा नापी कार्यालयले 2 वर्षअघि 6 बिघा 2 कट्ठा 9 धुर कायम गरिदिएपछि अस्पताललाई जग्गा अभाव भएको हो। अब केही समाचार संक्षेपमा। सबै प्रकारका आप्रवासीको सुरक्षा अधिकार र हकहितका लागि संयुक्त राष्ट्र संघीय प्रवासन सम्बन्धी विश्वव्यापी सम्झौता भएको 9 महिना बितिसक्दा समेत नेपालले त्यसलाई कार्यान्वयन गर्न राष्ट्रिय कार्ययोजना बनाएको छैन। चितवन जिल्ला कारागार भरतपुरका 50 कैदीको स्थानान्तरण गरिएको छ। युरोपियन युनियन EUले विश्वभर नै जलवायु कूटनीतिक सप्ताह मनाउन सुरु गरेसँगै नेपाल स्थित उसको दूतावासले मध्यपुरमा वृक्षारोपण गरेको छ। एक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 2709 दुर्घटना
टिपर र ट्रकबाट भएका थिए। तीमध्ये सडक दुर्घटनामा परि उपत्यकामा 254 जनाको मृत्यु भएको थियो। ती दुर्घटनामध्ये अधिकांशमा चालकको लापरवाही नै मुख्य कारण देखिएको छ। पाटन दरबार परिसरमा रहेको 3 तले हरिशंकर मन्दिरको पुनर्निर्माण सकिएको छ। र दशैं मनाउन घर फर्किएका यात्रु लिएर छुटेका सवारी साधन अरण्यको राजमार्ग छाडेर खाडी चौरमा उकालो चढ्छन्। त्यहाँबाट यात्रुले जोखिम मोल्न थाल्छन्, शास्ति खेप्छन्। यो चौथो वर्षको दशैं हो। लामोसाङ्गु जिरी सडकमा यात्रुले शास्ति र जोखिम मोलेर घर फर्केको। उकालो चढ्दै 15 किलोमिटर अघि पुगेपछि गाडीहरू खाल्डा र हिलामा फस्छन्। कुनै गाडीलाई डोजरले तानिरहेको भेटिन्छन्। यात्रुहरू जुत्ता हातमा समातेर कपडा घुँडासम्म सारेर हिलोमा हिँडिरहेका हुन्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। यो वर्षको दशैं किनमेलका लागि बैंक तथा वित्तीय संस्थाबाट 47 अर्ब रुपियाँ बाहिरिएको छ। यो यही असोज 1 गतेदेखि 15 सम्म बैंक तथा वित्तीय संस्थाबाट झिकिएको पैसा हो। दशैं तिहारको समयमा बैंक तथा वित्तीय संस्थाबाट सामान्य अवस्थामा भन्दा बढी पैसा बाहिरिने गरेको छ। अहिले पनि त्यही भएको हो। अन्य अवस्थामा भन्दा दशैं तिहार लगायत ठूला चाडबाडमा मानिसको उपभोग प्रवृत्ति बढ्ने गरेकाले पनि बैंकबाट यो रकम बाहिरिएको हो। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको नयाँ ब्रेक्सिट प्रस्तावप्रति खुला रहे पनि विश्वस्त नरहेको युरोपियन काउन्सिलले स्पष्ट पारेको छ। युरोपियन युनियनसँगको सम्बन्ध विच्छेदका लागि सम्झौताको नयाँ खाका बोरिस जोन्सन सरकारले तयार पारेको छ। युरोपियन कमिसनका अध्यक्ष डोनाल्ड टस्कले सबै EU सदस्य राष्ट्रले प्रधानमन्त्री जोन्सनको प्रस्तावमा शङ्का गरेको बताउनु भएको छ। अब खेल प्रसङ्ग। सिङ्गापुरमा भएको त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि जिम्बाब्वेले जितेको छ। गैराती भएको समूह चरणको अन्तिम खेलमा आयोजकलाई 8 विकेटले हराउँदै जिम्बाब्वेले सिरिज आफ्नो नाममा लेखाएको हो। सिङ्गापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा घरेलु टोलीले दिएको 168 रनको उच्च चुनौती जिम्बाब्वेले 4 बल अगावै 2 विकेट गुमाएर भेट्टायो। पिटर मोरको 92 र टोनी मोनियोगाले 44 रन बनाएपछि जिम्बाब्वेले सहज रूपमा लक्ष्य भेटेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्य बदली रही केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ। हौस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।